नमस्कार साथीहरु, टेक्निकल सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज, हजुरहरुलाई थाहा नै छ मोटोरोलाले चाहिँ आफ्नो मोटो एज 20 सिरिजलाई चाहिँ ग्लोबल मार्केटमा लन्च गरिसकेको छ। यो भन्दा पहिलाको भिडियोमा चाहिँ हामीले मोटो एज 20 को बारेमा चाहिँ कुरा गरेको थियौं। आजको भिडियोमा चाहिँ म मोटो एज 20 प्रो को बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन रहेका छन् र हाम्रो नेपाली बजारमा चाहिँ के कति प्राइसमा देख्न मिल्ने छ र कहिलेसम्म देख्न मिल्ने छ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्ने छ। ओके, सो गाइज, अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र मोटो एज 20 प्रो को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.67 इन्चको फुल एचडी प्लस ओलेड एमोलेड डिस्प्ले देख्न मिल्दैछ 144 हर्ट्ज का साथ, एकदमै कमालको कुरा पनि हुन जान्छ। कोर्निङ गोरिल्ला ग्लास 5 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। HDR10 प्लस को पनि सपोर्ट रहेको छ। पछाडिपट्टिको डिजाइन चाहिँ प्लास्टिकले गरिएको छ, ग्लोसी डिजाइनिङका साथ चाहिँ फिनिशिङ गरिएको छ। हेर्दाखेरि पनि एकदमै प्रिमियर वाला चाहिँ देख्न सकिन्छ। वाइड L1 को पनि सपोर्ट रहेको छ। ओभरअलमा हेर्ने भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै कमालको रहेको छ। भने सफ्टवेयरको बारेमा कुरा गर्ने भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ। इन्ट्रेस्टिङ कुरा भनेको हामीले यसमा स्टक एन्ड्रोइड देख्न मिल्छ। एकदमै क्लीन हामीले एन्ड्रोइड एक्सपिरियन्स चाहिँ देख्न मिल्नेछ। कुनै प्रकारका पनि एड र ब्लुटुथ चाहिँ देख्न मिल्दैन, जो एकदमै इन्ट्रेस्टिङ कुरा पनि रहेको छ। भने प्रोसेसरको बारेमा कुरा गर्ने भने प्रोसेसर पनि एकदमै कमालको रहेको छ, जो क्वालकमको स्न्यापड्रागन 870 वाला चाहिँ प्रोसेसर देख्न मिल्छ। 7 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। एड्रिनो 650 को चाहिँ जीपीयू देख्न मिल्छ। पावर एफिसिएन्सी पनि एकदमै कमालको देख्न मिल्नेछ। LPDDR4X RAM र UFS 3.1 को चाहिँ स्टोरेज देख्न मिल्छ। रिड एन्ड राइट को एक्सपिरियन्स पनि एकदमै कमालको देख्न मिल्नेछ। ओभरअलमा प्रोसेसरको बारेमा र गेमिङ परफर्मेन्सको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको चाहिँ हामीले यसमा देख्न मिल्नेछ। यसको क्यामेराको बारेमा कुरा गर्ने हो भने यो स्मार्टफोनको सबैभन्दा हाइलाइटेड फिचर भनेको यसको क्यामेरा रहेको छ। एकदमै कमालको चाहिँ हामीले देख्न मिल्छ। ट्रिपल क्यामेरा सेटअप देख्न मिल्छ, जो यसको मेन क्यामेरा चाहिँ 108 मेगापिक्सलको देख्न मिल्छ। सेकेन्ड क्यामेरा चाहिँ 16 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर देख्न मिल्छ। भने थर्ड क्यामेरा चाहिँ 8 मेगापिक्सलको पेरिस्कोप लेन्स देख्न मिल्छ। एकदमै कमालको चाहिँ यो कम्बिनेसन रहेको छ। भने यसको फ्रन्ट क्यामेरा चाहिँ 32 मेगापिक्सलको देख्न मिल्छ। ओभरअलमा हेर्ने भने क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै कमालको देख्न मिल्छ। 5x अप्टिकल जुम देख्न मिल्छ। ISO को फिचर पनि देख्न मिल्छ। 30x को चाहिँ सुपर जुम को पनि सपोर्ट देख्न मिल्छ। पछाडिबाट चाहिँ हामीले 8K भिडियो रेकर्ड गर्न सकिन्छ, जो 24 FPS मा, 4K भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS मा। अगाडिबाट भने हामीले 1080 पिक्सलको मात्र भिडियो रेकर्ड गर्न सकिन्छ। यहाँनिर चाहिँ अलिकति नराम्रो चाहिँ लाग्यो। कमसेकम अगाडिबाट फ्रन्ट क्यामेराबाट पनि 4K भिडियो रेकर्डको अप्सन दिएको भए चाहिँ एकदमै अझै एकदमै इन्ट्रेस्टिङ चाहिँ हुन्थ्यो। र अरू फिचर, अरू सेन्सरहरूको बारेमा कुरा गर्ने भने इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ। यो भन्दा पहिलाको भिडियोमा चाहिँ अलिकति कन्फ्युजन पनि थियो, रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सरका साथ आउँछ कि इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सरका साथ आउँछ भनेर। सो फाइनली यो चाहिँ कन्फर्म भइसकेको छ। र अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने भने 3.5mm को हेडफोन ज्याक देख्न मिल्छ। अरू सानातिना फिचर सेन्सरहरू सबै हामीले यसमा देख्न मिल्छ। भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने भने 4500 mAh को ब्याट्री देख्न मिल्छ। 30 वाटको चार्जर USB टाइप C पोर्ट देख्न मिल्छ। ओभरअलमा हेर्ने भने ब्याट्री ब्याकअप पनि हामीले राम्रै देख्न मिल्नेछ। यो भन्दा पहिला मोटो एज 20 को बारेमा कुरा गर्ने हो भने त्यसमा चाहिँ 4000 mAh को ब्याट्री मात्र देख्न मिलेको थियो। त्यसलाई हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ अलिकति राम्रो चाहिँ रहेको छ। र प्राइसिङको बारेमा कुरा गर्ने हो र यसको भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ ग्लोबल मार्केटमा 12GB प्लस 256GB वाला मात्र लन्च भएको छ, जसको प्राइसको बारेमा कुरा गर्ने हो भने लगभग हाम्रो नेपाली बजारको 90 देखि 95 हजार को बीचमा चाहिँ लन्च भएको छ। हाम्रो नेपाली बजारमा लगभग यसको प्राइसकै बारेमा कुरा गर्ने हो भने 1 लाख क्रस चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। लगभग 90,000 देखि 1 लाख प्लस नै यसको नेपाली बजारमा चाहिँ प्राइस हुनेछ यदि लन्च भयो भने। सो गाइज, यही थियो मोटोरोलाको मोटो एज 20 प्रो को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने एकदमै कमालको स्मार्टफोन रहेको छ। यदि यो स्मार्टफोन 80-90 हजार को प्राइस सेगमेन्टमा नेपाली बजारमा आयो भने त एकदमै बवाल मान्न सकिन्छ। कमालको फिचर स्पेसिफिकेसन चाहिँ रहेको छ। अब 1 लाख भन्दा माथि गयो भने चाहिँ अलिकति ओभर प्राइस चाहिँ हुनेछ, तर पनि ओभरअल यसको फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने त एकदमै कमालको नै रहेको छ। सो हजुरहरू भने यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन, त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।